गुड इभिनिङ जय गोर्खा सबैजनालाई म फेरि आज तपाईँहरूको बिचमा एउटा बहुतै इम्पोर्टेन्ट विषय लिएर आएको छु जसमा चाहिँ तपाईँ हामीले पार्टिसिपेट नगरी नहुने विषय छ चा, जो चाहिँ हो लोकसभा चुनाव दुई हजार चौबिसमा कि यहाँनिर चाहिँ हामीले लाइक माइन्डेडहरूले तपाईँ हामीहरू जस्तै एउटा सरल व्यक्तिहरूले यहाँनिर एउटा सरसल्लाह गर्नको लागि निर्णय लिएका छन् जो चाहिँ सन्डेको दिन दार्जिलिङको साहित्य सम्मेलन भवनमा बाह्र बजीदेखिको हुनेछ अनि दस मार्च दुई हजार चौबिसमा जसलाई चाहिँ यहाँनिर नेतृत्व गर्नुभएको छ नर्बु छिरिङ आइपिएस सहाँ चाहिँ उहाँलाई नचिने कोही पनि हुनुहुन्न उहाँ चाहिँ रिटायर्ड डिआइजी हुनुहुन्थ्यो र उहाँले नै एउटा यो चिठी काटेर सबैलाई आह्वान गर्नुभएको छ कि जसमा चाहिँ हामी सबै सामेल हुनेछौँ यसमा चाहिँ यो डिसाइड गरिन्छ कि हामीले यो दुई हजार चौबिसमा चाहिँ गर्नुपर्ने चाहिँ के कसलाई सघाउनु पर्ने कसलाई नसगाउनु पर्ने सघायो भने पनि किन सघाउनु पर्ने नसगाएपछि पनि नसगायो भने किन नसगाउनु पर्ने या त हामीले कुनै अरू विकल्प खोज्नुपर्ने हो कि या त फेरि हामीले पहिलाको पहिलाको हिसाब किताबको हिसाबले हेर्नुपर्ने हो अनि अहिलेको समयमा हाम्रो मान्छेहरूकोमा धेरै मान्छे मान्छे हामी आपस्तमै हामी आफै पनि धेरै प्रश्न चिन्हहरू उठिरहेको छ कि के गर्नुपर्ने कसरी चाहिँ हाम्रो मुद्दाहरू पार लाग्ने र आज धेरै वर्षसम्म पनि कुनै पनि गभर्मेन्ट आएर पनि हाम्रो मुद्दा पार नभएको देख्दाखेरि चाहिँ हामी धेरैजना हामी सबैजना नै प्रायः प्रायः हामी हाम्रो जातिले न्याय नपाएको खण्डमा चाहिँ धेरै परिस्थितिले थिचेको जस्तो हामीलाई लागेको छ र यस कारणको लागि चाहिँ हामीले एउटा युनिटीमा आएर युनिटी एकाइमा आएर चाहिँ युनिटीभन्दा ठुलो केही पनि कुरा यो होइन योपालि चाहिँ हामीले हाम्रो पिपल्स पार्टिसिपेसन हामी तपाईँ हामी सबैजना मिलेर चाहिँ एउटा पार्टिसिपेसन गरेर चाहिँ ह हामीलाई चाहिँ खालि थोपाउने मात्रै होइन भारी बोकाउने मात्रै पनि होइन हामी चाहिँ बोल्न सक्छौँ हामी रिटालिएट गर्न सक्छौँ र हामी पनि कोही हो हामी हाम्रो पनि आवाज सुनिनुपर्छ अनि डेमोक्रेसीमा जहाँ चाहिँ हामीले भोटिङ सिस्टम गरेर मान्छेलाई हाम्रो रिप्रेजेन्टेटिभ बनाएर त्यस जग्गा पुर्याउँछौँ त्यस पश्चातमा मान्छेहरूले पछि गएर मुडेर हेर्दैन पनि अनि धेरैले आफ्नो प्रमिसेसहरू भुलेर जान्छ अनि फेक फेक प्रमिसेसहरू गरेर जान्छ र यो चाहिँ सालोको साल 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 हामीले यो डोहरू हामीले सधैँ नै लिनुपर्ने रिसिभिङ एन्डमा मात्रै हामीले हुनुपर्ने कि हामीले पनि केही बोल्नुपर्ने हामीले पनि केही गर्नुपर्ने र दार्जिलिङको जनता पनि बोल्छ भनेर बोल्नु सक्छ भनेर एउटा यसको उदाहरण प्रस्तुत गर्नको लागि चाहिँ यहाँनिर हामीले एउटा सानो छलफलको कुरा राखेको छौँ अनि इभन यो यो टिम चाहिँ यस्तो भएर जानेछ यसमा चाहिँ कोही एउटा विशेष व्यक्तिको होइन सबै अल पोलिटिकल पार्टिज सिभिल सोसाइटिज एनजिओ सब तीजना पनि तपाईँहरू हुनुहुन्छ प्रोफेसनल्स जसले पनि हामीसँग पार्टिसिपेट गरेर तपाईँ हामीले हातेमालो गरेर यसमा कसैले आफ्नो थोप्ने छैन कसैको डिसिजन मान्नुपर्ने छैन कुनै कसैलाई कसैले आफ्नो हिसाबले क्यान्डिडेट बनाउने भन्ने कुरा छैन कसैले केही गर्ने भन्ने कुरा छैन यहाँनिर चाहिँ खालि छलफल हुनेछ कि के गर्यो भने चाहिँ हाम्रो चाहिँ सठिक ढङ्गमा यो दुई हजार चौबिसको लोकसभामा एउटा ट्र्याक लाइनमा जान्छ ताकि आउनेवाला समयमा हाम्रो रिप्रेजेन्टेटिभहरूले हाम्रो एउटै मात्र रिप्रेजेन्टेटिभ छ पहाडको जो चाहिँ हाम्रो लागि प्राइम मिनिस्टरभन्दा पनि ठुलो हो यस क्षेत्रको रिप्रेजेन्टेटिभ यस्तो हाम्रो सेन्सिटिभ मुद्दाहरू बोकेर गएको हुन्छ तर पछि गएर उनीहरू कहाँनिर भुलिनुहुन्छ कसरी अगाडि बढ्न सक्दैन के गर्नु गर्नु अब कति बिना पनि हामीले ट्रस्ट गर्ने अनि हाम्रो चाहिँ यति मात्रै छ कुरा एला, एला कि यसलाई एउटालाई जित्नु दिनु हुँदैन किनभनेदेखिको त्यसले हामीलाई यस्तो गर्यो अर्कोले जित्नै पर्छ किनभनेदेखिको त्यसले यो गर्यो त्यस्तो होइन हामीलाई चाहिँ के गर्यो हामीलाई चाहिँ के गर्यो आजसम्म पनि कुनै पनि पोलिटिकल पार्टीले आउनेवाला समयमा चाहिँ के गर्छ अनि हाम्रो भविष्य आजसम्म पनि हाम्रो एउटा एउटा सेन्ट्रल युनिभर्सिटी पनि छैन हाम्रोमा एउटा एम्स पनि छैन एउटा फिजिबिलिटी स्टडी भन्ने कुरा त केहीमा पनि गराएको छैन अनि हाम्रो हामीहरूको आजको दिनमा यो स्पेसली गार्डन क्षेत्रमा हेर्दाखेरि त पाँच डेसिमलको मुद्दाहरू बोकेर बोकेर आएको व्यक्तिहरू हुन्छ होइन त्यो त्यो त्यस्तो त्यस्तो मुद्दालाई फायर ब्याक गर्नु त्यसलाई हामीले रिटालिएट गर्नको लागि चाहिँ हाम्रो रिप्रेजेन्टेटिभहरू चाहे त्यो पार्लियामेन्टमा होस् कि चाहे त्यो विधानसभामा होस् कि चाहे त्यो संसदमा होस् कि हाम्रो चाहिँ एकदमै राम्रो सठिक ढङ्गको रिप्रेजेन्टेटिभ हुनुपर्छ र त्यसलाई चाहिँ कसले तयारी गर्छ अब ठुलो ठुलो पोलिटिकल पार्टीको कहानी कथाहरू हामी बिर्सिदिउँ उनीहरूले आएर कति करोड हालेर रहा कति मान्छेलाई उठाउँछ तिनीहरूले उनीहरूले यो हाम्रो कुर्सीलाई जित्नलाई उनीहरूले के हम प्रेस्टिज सीट पढ़े हमी तो प्रेस्टिज इज्जत को सीट अरे ये ले जितने पर्च पाली भोपाल हम जसरी जित् पर्च्न पर्चरी जितना में जसरी गोर्खा जाति चेप्टी चेप्ट छ खाली ओवरअल सल्यूशन एन्ली ओन्ली एंड ओन्ली सल्यूशन इज यूनिटी हमारे यूनिटी हामीले हामीले यसपालि चाहिँ हामीले पक्का जवाब दिन सक्छौँ तर यसमा चाहिँ पिपल्स पार्टिसिपेसन चा, यो पालि चाहिँ हामीले यो दुई हजार चौबिसको चुनाउलाई चाहिँ हामीले एउटा इन्डिभिजुअल एउटा एमपी इलेक्सन मात्रै नहेरेर यसपालि चाहिँ हामीले हामीले चाहिँ पिपल्स पार्टिसिपेसन एउटा फेस्टिभल जस्तो प्रकारले चाहिँ यसलाई हामीले काम गर्नुपर्ने भन्ने एउटा सरसल्लाहको लागि अनि कसरी चाहिँ मान्छेले कसरी पार्टिसिपेट हुन त रिप्रेजेन्टेटिभ एउटा मात्रै हुन्छ तर यहाँनिर त हरेकको आवाज सुनिएको हुनुपर्छ हरेकले बोल्न बोल्ने मौका पाएको हुनुपर्छ हरेकको कुराहरू बताइएको हुनुपर्छ कहाँनिर घोटाला भएको छ चा? कहाँनिर चाहिँ प्रब्लमहरू भएको छ अगर दार्जिलिङलाई करप्सन फ्री बनाउन चाहन्छ भने दार्जिलिङ कन्सटिटुएन्सीलाई करप्सन फ्री बनाउन चाहन्छ भने परिवर्तन ल्याउन चाहन्छ भनेदेखिको अहिलेको समयमा चाहिँ तपाईँ हामी उठेर हात्तामाल्लो गरेर चाहिँ हामीले एउटा सभा बसेर सभाले के सठिक निर्णय लिन्छ र कस्तो प्रकारले हामी योपालि चाहिँ हामीले किन उनीहरूले उनीहरूले आउँछ हामी माथि थोपिदिन्छ हामीमाथि थोपिसकेपछि उनीहरूले डिसाइड गर्छ उनीहरूको क्यान्डिडेट उनीहरूले करोडौँ करोड रुपियाँ लेनदेन के के गरेर आउँछ हामीमाथि एक समयमा हाम्रोमा यस्तो सिचुएसन थियो कि हाम्रोमा कुनै पनि अप्सन थिएन तर अब हमेसा नै हामीले यो अप्सनैको लागि मात्रै चाहिँ गर्यो भनेदेखिको हाम्रो फ्युचर केही हुनेवाला छैन किनभने धेरैले भन्छ सपोज हामीले अर्को विकल्प खोज्यो भने त्यो अर्कोले अर्कोलाई जित्छ कसैले जिते पनि केही गरे पनि हुनेवाला केही पनि छैन जहाँ पनि करप्सन हुनेछ त्यो करप्सनको चपेटमा तपाईँ हाम्रो भविष्य र हाम्रो नानीहरूको भविष्य स्कुलमा करप्सन खानुमा करप्सन मिड डे मिलमा करप्सन बाटोघाटोमा करप्सन घर घर नल जल सिलिन्डर चियापत्तीदेखिको लिएर सिन्कोनादेखिको लिएर सबै सबै जग्गामा अहिलेको समयमा टिस्टा टिस्टा रङ्गी टिस्टा र त्यो रम्फूमा बाढ आएको खण्डमा पनि करप्सन र यो करप्सन फ्री दार्जिलिङ बनाउनको लागि चाहिँ यो लोकसभा चुनाव चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट भएर गएको हुन्छ त्यहाँनिर क्यान्डिडेट को हो र क्यान्डिडेट सेलेक्सन गर्ने या क्यान्डिडेटलाई तोक्ने कुरा पनि होइन कुन क्यान्डिडेटलाई सघाउने कुरा पनि होइन विकल्प हामीले विकल्प चाहिँ के हामीले रुलिङ पार्टीलाई सघायो भने पनि हाम्रो विकल्प के हुन्छ रुलिङ पार्टी त हाम्रो लागि दुइटै रुलिङ पार्टी एउटाले सेन्ट्रल चलाइरहेको छ हाम्रो गोर्खा जातिको चाहिँ भविष्य हेर्नुहोस् न गोर्खा जातिको सिचुएसन हेर्नुहोस् न रुलिङ पार्टीले एउटा सेन्ट्रल गभर्मेन्ट चलाइराख्छ एउटा रुलिङ पार्टीले स्टेट गभर्मेन्ट चलाइराख्छ दुइटै पार्टीले हाम्रो लागि केही गर पनि ला गरिदिएको छैन अहिलेसम्म पनि र यी यिनीहरूलाई गर्नु एटलिस्ट आजको दिनमा दार्जिलिङ क्षेत्रमा या हाम्रो कन्स्टिट्युएन्सीमा कसैले पनि केही पनि एउटा लिएर आउँछ भनेदेखिको चाहिँ त्यहाँको मान्छेहरूलाई नसोधिकन त्यहाँको मान्छेहरूको विलिङनेस नभइकन कम्पलसरी फोर्सफुली इम्पोज गर्नु जस्तै भाषामा इम्पोज गर्नुदेखिको लिएर अरू कुराहरूमा इम्पोजिसन गर्नु या त फेरि सेन्ट्रल गभर्मेन्टले आएर थोप्नु भन्ने कुरा चाहिँ हाम्रै हातमा छ यसलाई चाहिँ कसरी कसरी कस्तो प्रकारले हामीले कन्ट्रोल गर्नुपर्छ भनेर त्यसको लागि चाहिँ हामीले एउटा सभा डाकेर हामीले सबैलाई यो चिठी पठाएको छु मलाई धेरै भाइ बहिनीहरूले फोन गर्नु गर्नुहुँदैछ योपालि त केही एउटा राम्रो विकल्प हुनुपर्छ भनेर म सबै भाइ बहिनी दाजु दिदीहरूलाई भन्छु सबै अर्गनाइजेसन चाहिँ इभन म ट्रक ड्राइभर एसोसिएसन्स होइन दार्जिलिङको ट्याक्सी कोड एसोसिएसनहरूदेखिको लिएर जति पनि तपाईँ एसोसिएसन हुन्छ स्कुल कलेजेसको एसोसिएसन्सहरू हुनुहुन्छ सबै आउनुहोस् किनभनेदेखिको यो हाम्रो भोट हो र हाम्रो भोटले गर्दाखेरि चाहिँ उनीहरू मान्छे राजा बनिएर रा जान्छ जब राजा बनिएर रा गएपछि चाहिँ पछि गरे पछि गएर चाहिँ फर्केर हेर्दैन अनि यसमा चाहिँ हेर्नुहोस् सिधै कुरा छ बिमारी हेर्ने कुरा सानोतिनो त्यो विदेशीबाट काम गर्ने कुरा या या स्टेट गभर्मेन्टबाट त्यो सबै सबै एमपीले गरिरहेको छ त्यो त्यो एउटा एउटा गुड रेपो छ भनेदेखिको डेड बडी ल्याउने कुरा त कसैले पनि गरिरहेको छ त्यो ठुलो कुरा होइन तर हामीलाई चाहिएको इम्पोर्टेन्ट इम्पोर्टेन्ट व्यवस्थाहरू त्यो व्यवस्थाहरू हातभरि मुद्दा मुद्दा हुँदा पनि आजसम्म कसैले पनि हेरेको छैन र ट्याक्सी ड्राइभरहरूलाई रोडमा कतिको ट्रबल छ ट्रक ड्राइभरहरूलाई कतिको ट्रबल छ तपाईँहरूले कस्तो प्रकारले काम गर्नुपर्छ भन्ने तपाईँहरूलाई थाहा छ सबैलाई हामीले आह्वान गरेको छौँ र धेरै जस्तो जग्गामा हाम्रो चिठी नपुग्नु सक्ला तर म यहाँनिर सार्वजनिक सबैलाई भनिदिएको छु यदि तपाईँलाई लाग्छ भनेदेखिको कम्प्लेन गरेर मात्र हुँदैन दार्जिलिङलाई चेन्ज गर्नुपर्छ या हामीलाई यो चाहिन्छ यो चाहिँदैन भनेर हामीले कम्प्लेन गरेर मात्र हुँदैन हामीले हामीले यसलाई पार्टिसिपेसन गरेर हामीले साथमा मिलेर नै परिवर्तन आउँछ र पहाडमा परिवर्तन नल्याइकन भएको छैन जस्तो गरेर नर्थ इस्टर्न स्टेटहरूमा होइन मिजोरामतिर अरू अरू स्टेटतिर नर्थ इस्टर्न स्टेटमा त्यहाँको युवाहरूको एउटा उयो नलिकन पर्मिसन नलिकन त्यहाँको मान्छेहरूको पर्मिसन नलिकन सेन्ट्रल या स्टेट गभर्मेन्टले केही गर्न सकिँदैन नि त्यस्तै एउटा हामीले यहाँनिर एउटा फोर्स तयार गर्ने सोचेका छौँ जसमा चाहिँ सबै हुन्छ सबै सबै यहाँनिर को कुन चाहिँ पोलिटिकल पार्टीबाट आउनु भएको कसको को कोसँग लडाइँ झगडा रिस भन्ने कुरा यहाँनिर केही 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 छैन त्यहाँनिर चाहिँ खालि पिपल्सको पार्टिसिपेसन हुन्छ सबैको मनको व्यथाहरू कसले कसलाई के गर्यो कसले कसलाई के गरेन भन्ने कुराहरू चाहिँ हामीले टाढो राख्दै आज हामी त्यस दिन दस मार्चको दिन सन्डेको दिन हेर्नुहोस् छुट्टीको समय छ तपाईँहरू दार्जिलिङमा आएर पछिको दिनमा गएर माथितिर केही चेन्जेस आयो भने केही परिवर्तन आउँदा के काम हुँदाखेरि हाम्रै हाम्रो सहभागिता भएन यो त एकदम जन चेतना जन आकांक्षाको कुरा हो सबै मिलेरै गर्नुपर्ने कुरा हो र तपाईँहरूलाई म चिठी पढेर सुनाउँदैछु सेवामा हुमसोर्ट इट मे कन्सर्न भन्दा भन्दा पनि हुन्छ किनभने सबैलाई सार्वजनिक हामीले भनेको छौँ र डेजिग्नेटेड मेम्बर्सहरूलाई पनि मान्छे व्यक्तिहरूलाई जसलाई जा चाहिँ हामीलाई थाहा छ उहाँहरूलाई पनि हामीले पठाएको छ विषय दुई हजार चौबिस लोकसभा चुनाव महाशय महाशय जय गोर्खा हाम्रो दीर्घकालीन पहिचान अनि अस्तित्वका निम्ति हामीले अहिलेसम्म गर्दै आएको सङ्घर्ष अनि त्याग आजको दिनसम्म आइपुग्दा यो ये एउटा यस्तो मोडमा आइपुगेको छ जहाँबाट हामी पुनः उठेर आफै सामूहिक निर्णय अनि सहकार्यमा जुट्न पर्ने अवस्था छ भारतीय मूलधारकको राजनीति अनि हाम्रो अवस्थालाई कसरी चर्चा गर्न पर्ने हो त्यो आजको समस्या हो भारतीय नेपाली भाषी समुदायका लागि यो आउने लोकसभा चुनाव यस अर्थमा महत्त्वपूर्ण रहछ सम्पूर्ण राजनैतिक दल नेतृत्व वर्ग बुद्धिजीवी वर्ग शिक्षित समूह युवा झुण्ड पत्रकार समूह आदि सबै मिलेर एउटा सठिक निर्णयमा पुग्ने आवश्यकतालाई मध्यनजर राख्दै एउटा सामूहिक छलफल सभाको आयोजन गर्ने निधो गरेका छौ यसमा हजुरहरूको सहभागिता आफ्नो जातिको निम्ति सम्पूर्ण छ मह, महत्त्वपूर्ण छ हजुर हजुरको उपस्थितिका लागि निवेदन सहित अग्रिम धन्यवाद टक्छु दिनाङ्क दस मार्च दुई हजार चौबिस समय बाह्र बजी स्थान नेपाली साहित्य सम्मेलन भवन दार्जिलिङ धन्यवाद नर्बु छिरिङ आइपिएस र यो इनिसिएटिभ हामीले लिइसकेपछि भोलिको दिनमा तपाईँहरूले यो भन्ने मौका नगर्नुहोस् कि हामीलाई था त थाहा भएन हामी आज सोसियल मिडियामा यो चिठी हामीले धेरै पत्रकारको सोसियल मिडियाको थ्रुबाट पनि न्युजको थ्रुबाट पनि हामीले छोडेका छौँ साथै म पर्सनली लाइभ आएर इन एसोसिएसन विथ नर्बु छिरिङ सर उहाँले यो चिठी लेख्नु भएको रहेछ र उहाँले मलाई भन्नुभयो कि यस विषयलाई मैले सोसियल मिडियामा भन्नु जानकारी दिनुपर्ने महत्त्व छ ताकि व्यक्तिहरूलाई इच एन्ड एभ्री वान यो हामीले यो मजाकमा लिने कुरा होइन दिल्लगीमा लिने कुरा होइन हाँसोको पात्रको कुरा होइन यसलाई त्यो व्यङ्ग कस्ने कुरा होइन यो हाम्रो सिरियसली भविष्यको कुरा आजको दिनमा पत्रकारहरूलाई उल्टासिधा भनिरहेको छ कुटाइ खाइरहेको छ फ्रिडम अफ प्रेस छैन फ्रिडम अफ स्पिच छैन करप्सनै करप्सन छ र आउने वाला समय अझै कस्तो हुन्छ र यो हाम्रो यो ठुलो परिवर्तनको लागि ठुलो चेन्जको लागि चाहिँ चे, हामी चेन्ज एजेन्ट बन्यौँ हामी एउटा एन्जेन्ट बन्यौँ हामी एउटा चेन्ज मेकर बन्यौँ भनेर त्यो चेन्ज मेकरमा चाहिँ नर्बु छेरी सर मात्र नभएर वन्दना राई मात्र नभएर या कसै कुनै अरू अर्गनाइजेसन इन्डिभिजुअल मात्र नभएर हामी सम्पूर्ण दार्जिलिङवासीहरू यसले ठुलो ठुलो भुइँचालो पनि ल्याउन सक्छ यो कुरालाई तपाईँहरूले मान्नुहोस् अनि सबै इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरू जसलाई जस पनि अब प्रब्लम भइरहेको छ या तपाईँहरूलाई तपाईँहरूलाई पनि चाहन्छ चाहनुहुन्छ कि हामी कुनै ठुलो एउटा अम्रेलासँग मिलेर ठुलो हातेमालो गरेर एक एकठा भएर एकमुष्ट भएर हामी काम गरौँ भनेर चाहनुहुन्छ भने सबै इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरू पनि तपाईँहरू आउन सक्नुहुन्छ र र मलाई लाग्छ हामीले गर्न पर्ने भोलि होइन अब आज सही सठिक समय आएको छ समय कम्ती छ भनेर हुँदैन मान्छेको मन मान्छेको सोच मान्छेको कामलाई एक मिनटले पनि फरक पार्छ र हाम्रोमा समय अहिले धेरै छ धेरै समय छ र यसमा हामीले कुनै पनि रुलिङ पार्टीको जी हजुरी गरेर शिर निहुराएर उनीहरूको अर्डर मान्नै पर्छ भनेर होइन अब चाहिँ सक्षम युथहरूले चाहिँ सक्षम तरिकाले हामीले सोच्नु पर्यो किन चाहिँ किन चाहिँ के कारणले चाहिँ यस्तो गर्दा पनि हुँदैन उस्तो गर्दा पनि हुँदैन रुलिङ पार्टीलाई दस पन्ध्र साल दिँदा पनि हुँदैन स्टेट रुलिङ पार्टीलाई दिँदा पनि हुँदैन र अब चाहिँ हामी नै हामीले नै केही गर्नुपर्छ अनि हामीले बहुत कुछ गर्न सक्छौँ हामीले केही भएन भने पनि एन्ड अफ द डेमा गएर हामीले यस व्यक्तिहरूलाई यो पुँजी यो पुँजीपतिहरूदेखिको लिएर पोलिटिसियन्सहरूदेखि राजनेताहरूदेखिको लिएर यिनीहरूलाई हाम्रो अगाडि झुकाएर हाम्रो हाम्रो तरिकामा काम गर्न लाउन सक्छौँ हाम्रो डिमान्डमा कार्यहरू हुनसक्छ र यसको लागि चाहिँ तपाईँ हामी मिलेर एकाइ एकदम युनिटीको चाहिँ बहतै ढेरो खा धेरै खाँचो छ र आजको सिचुएसनलाई हेरेर समयको माग चाहिँ युनिटी हो र सबैलाई आह्वान गर्छु हामी अटोस् न अटो सडकभरि होस् तपाईँहरू आउनुहोस् तपाईँहरू आइदिनु भएन भने चाहिँ भोलिको दिनमा परिवर्तन दार्जिलिङमा आउँदै गर्दाखेरि चाहिँ हाम्रो पार्टिसिपेसन भएन भनेर सोच्नु हुँदैन किनभने यहाँनिर मैले गरेको म हो म अहम घमण्ड भन्ने कुरा छैन यहाँ चाहिँ हामी हामीले गरेको र हामीले गर्नेवाला छौँ र हामीले गर्नै पर्छ र परिस्थिति यस्तो छ हामी तपाईँ हामी सबै मिलेर यहाँनिर मात्रै हेर्नुहोस् यसमा आह्वान यहाँ यहाँ मात्र भएको व्यक्तिहरूलाई होइन संसारभरि जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू छरिएर बस्नु भएको छ जसले चाहिँ दार्जिलिङको भविष्य उज्जवल होस् भनेर चाहनुहुन्छ जो चाहिँ परिस्थितिले पलायन हुनुभएको छ जो चाहिँ जो चाहिँ हेल्प पिन्नु भएको छ चा, जसलाई चाहिँ शोषित भएको छ जसलाई चाहिँ अतिक्रमण भएको छ रिप्रेसन एकदम डरलाग्दो प्रकारले थिचोमिचो भएको छ उनीहरू सबैजना हामीसँग आइदिनुहोस् अनि सबै पोलिटिकल पार्टीको दाजुहरू पनि तपाईँहरू एकदमै सक्षम हुनुहुन्छ हि आएर हामीसँग पार्टिसिपेट गरेर हामीलाई मार्गदर्शन गरिदिनुहोस् मार्गदर्शन दर्शन गराउनु भयो भनेदेखिको हामीले धेरै मिलेर काम गर्न सक्नेछौँ र हामीले ठुलो ठुलो ठूल व्यक्ति हमें इन्वाइट करो जातिमा हुजू आई एस आईपीएस देखि को लीएर सब मैं ट्रक ड्राइवर एसोसिएसन देखि को लीएर टैक्सी ड्राइवर एसोसिएसन देखो लकूल एसोसिशन को देखि को लेकर टी प्लांटेशन देखि को लेकर सब जाना व्यक्ति हमीसंग मिले हातेमा लगे हम काम करवेदन कर अब धे हमीर ढिल भैस अझै ढिलो भयो भने अझै ढिलो हुन्छ र भोलिपल्ट हुनुसक्छ त्यो चेन्ज एजेन्ट ल्याउने व्यक्तिहरू हामी बिचमा नरहला आजको दिनमा जो इन्सपिरेसन्सहरू हामीसँग छन् जसले चाहिँ हामीसँग मिलेर परिवर्तन गर्न चाहनुहुन्छ उनीहरूको पनि समय बितेर गइसक्यो उनीहरूले पनि आजको दिनमा केही गर्न चाहन्छ सोसाइटीको लागि हाम्रो जातिको लागि भनेदेखिको भोलि ढिलो नहोस् र यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु र अवश्य नै हामीले सन्डेको दिन भेटघाट हुन्छ होला दार्जिलिङमा र हामी जति जति धेरै मात्रामा चिठी पुर्याउने कोसिस गर्छौँ नपुग्ने मात्रामा मा गर मात्रा हाम्रो यो सार्वजनिक चिठीमा हाम्रै काम हाम्रै घर हाम्रै घर मिलाउनु पर्छ हामी नै अगाडि आउनुपर्छ भन्ने कुरा लिएर चाहिँ तपाईँहरू अगाडि आइदिनुहोस् अनि यसमा थुप्रै माध्यममा हामीले पहिला अब थुप्रो कुराहरू हामीले सेयर गरेर धेरै धेरै कुराहरू अब जस्तै चिया बगानको कामहरूदेखिको लिएर सोसियल वर्कहरूदेखिको लिएर सोसियल मिडियाको थ्रुबाट तपाईँहरूबाट हामीले हातेमालो गरेर कति कति ठुलो थुल ठुलो रेस्क्यु गर्यौँ कति कति केसेसहरू जित्यौँ कतिजनालाई न्याय दियौँ विदाउट सिङ्गल पेनी कसैकोबाट को एक रुपियाँ पनि पैसा सापट्टि तक नलिकन तपाईँ हामी मिलेर हातेमालो म यहाँ छु दिल्लीमा तपाईँ त्यहाँ हुनुहुन्छ सिलगढीमा म यहाँ छु खरसाङमा सबै हामी मिलेर हामीले काम गरेर ठिक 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 जग्गामा च्यानलाइज गरेको छौँ भनेदेखिको यसमा पनि यस्तै हुनुपर्छ तपाईँहरूले यो सबै यो ग्रेटर कजको लागि यो गोर्खा जातिको भविष्य बाँचेको हुनुपर्छ गोर्खा जातिको शिर खडा भएको हुनुपर्छ आजको दिनमा न हामीलाई स्टेट गभर्मेन्टले रेस्पेक्ट गर्छ न सेन्ट्रल गभर्मेन्टले रेस्पेक्ट गर्छ भोलिको चा, दिनमा चाहिँ यो फोर्स उठेपछि चाहिँ यिनीहरूलाई चाहिँ इज्जत गर्नैपर्छ भनेर मान सम्मान गर्नैपर्छ भन्ने भन्ने उनीहरूको मनमा पसोस् भनेर चाहिँ हामी आज यो दृढ निश्चय लिएर आएको अनि सबै पत्र पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई पनि इन्भाइट छ हाम्रोमा अनि हामीले यो छोडेको आज छोडेको म्यासेज सबै मार्फत पुर्याइदिनुहुन्छ हात हातमा पुर्याइदिनुहुन्छ भनेर म निवेदन गर्दछु आज नगरे चाहिँ भोलि कहिले पनि आउने छैन र आजै हामीले गर्नुपर्छ भन्दै म बिदा लिन्छु जय घो